आफ्नो भिडियो बनाउँदाखेरि मोबाइलको स्क्रिन रेकर्ड चाहिँ कुन चाहिँ स्क्रिन रेकर्डर एपबाट चाहिँ गर्नुहुन्छ भनेर हजुर कुरा सजिलो छ। तपाईले प्ले स्टोरमा गएर चाहिँ स्क्रिन रेकर्डर यहाँ देख्न सक्नुहुन्छ। एजेड रेकर्डर चाहिँ यो सर्च गर्नु होला। यो सर्च गरिसकेपछि डाउनलोड गर्नु होला। यदि डाउनलोड गरिसकेपछि तपाईले चाहिँ यहाँ एजेड स्क्रिन रेकर्डर चाहिँ यहाँ ओपन गर्न सक्नुहुन्छ र तपाईले छेउमा यहाँ चाहिँ माथि तीनवटा अप्सनहरु देख्न सक्नुहुन्छ, भिडियो अनि फोटो र यहाँ सेटिङको। अब सेटिङमा तपाईले चाहिँ पहिलो कुरा त तपाईले सेटिङ मिलाउनु पर्ने कुरा चाहिँ के हो भने रेजुलेसनमा चाहिँ तपाईले कुन चाहिँ राख्न सक्नुहुन्छ त्यो राख्नु होला। अहिले मेरो स्क्रिन रेकर्ड भइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि यहाँ टच भइरहेको छैन। भिडियो क्वालिटीमा पनि तपाईले चाहिँ कुन चाहिँ राख्न सक्नुहुन्छ, फ्रेम रेट अनि त्यसैगरी चाहिँ रोटेसन अटोमा राख्नु होला। र तपाईले अडियो सोर्समा चाहिँ तपाईले माइक्रोफोन पनि राख्न सक्नुहुन्छ, इन्टरनल पनि राख्न सक्नुहुन्छ। यदि तपाई गेमर हुनुहुन्छ, गेम खेलिरहनु भएको छ, गेमको स्क्रिन रेकर्ड गरिरहनु भएको छ भने चाहिँ तपाईले इन्टरनल साउन्डमा राख्नु होला। किनभने यो माइक्रोफोनमा राख्दा चाहिँ बाहिरको मात्रै साउन्ड सुन्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईले इन्टरनल र माइक्रोफोन दुवै पनि राख्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईले इन्टरनल राख्दाखेरि चाहिँ तपाईले गेमको साउन्ड मात्रै रेकर्ड हुन्छ। अनि त्यसपछि भनेको चाहिँ यहाँ अरु सेटिङहरु पनि छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ प्रो लियो भने हामीले प्रो सेटिङहरु पनि चाहिँ लाइक किन्नु पनि पर्ने हुन्छ। त्यसैगरी चाहिँ स्क्रिनशटहरु गर्न चाहनेलाई यहाँ ओपन गरिसकेपछि यहाँ क्यामेराको आइकन देखिन्छ, त्यहाँ टच गर्ने बित्तिकै स्क्रिनशट हुन्छ। त्यसैगरी क्यामेरा ओपन गरिसकेपछि चाहिँ यहाँ क्यामेरामा ओपन गरिसकेपछि हाम्रो क्यामेरा पनि अन हुन्छ। हामीले चाहिँ स्क्रिनको साथसाथमा आफ्नो फेस क्याम पनि गर्न सकिन्छ। त्यसपछि ब्रशमा ओपन गरेर चाहिँ हामीले यस्तो खालको ब्रशहरु राख्न सकिन्छ, कहीँ टच गरेर चाहिँ देखाउन सकिन्छ। ट्याक्स एन्ड लोगो पनि राख्न सकिन्छ। अनि त्यसपछि सो टचमा क्लिक गरेर चाहिँ कहाँ टच गर्ने हो त्यहाँ पनि देखाउन सकिन्छ। त्यसको लागि चाहिँ डेभलपर अप्सनमा गएर केही सेटिङहरु ओपन गर्नुपर्ने हुन्छ। यो स्क्रिन एजेड स्क्रिन रेकर्डरको सम्पूर्ण सेटिङहरुको बारेमा तपाई मेरो अर्को भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। साथै यो एजेड स्क्रिन रेकर्डर चाहिँ तपाईलाई चाहिँ प्रो निशुल्क चाहिन्छ भने पनि कमेन्ट गर्नु होला। त्यसैगरी यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबको साथमा छेउमा भएको घण्टीको बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझावको अपेक्षा गर्दछु। र यो एजेड स्क्रिन रेकर्डरले चाहिँ तपाई हामीलाई 0 सब्स्क्राइब अनि युट्युबमा सब्स्क्राइब नै नहुँदा भिडियोहरु युट्युबमा 0 सब्स्क्राइब हुँदा र फेसबुक विभिन्न सोशल मिडियाहरुमा लाइभ पनि बस्न मिल्छ। यो कसरी मिल्छ भन्ने कुराहरु म तपाईहरुलाई अर्को भिडियोमा सिकाउने छु। यदि तपाई चाहनुहुन्छ भने कमेन्ट बक्समा कृपया कमेन्ट पनि नछुटाउनु होला। आजलाई छुट्टिन्छु। हवस्, नमस्ते, शुभ दिन।